अलराइट गाइज हैन ड्रोन उडाइयो तर बादलले चाहिँ अलि र्याक गर्यो हामीलाई हैन सो अब हामी जाँदैछौँ फत्याङ झरनासम्म सो हामी चाहिँ अब कहाँ रे फत्याङ कि फट्याङ फट्याङ फोत्याङ फोत्याङ झरना जाँदैछौँ है सो यहाँबाट चाहिँ अलमोस्ट हाफ आवर जति लाग्ला जति लाग्यो पनि अब गएर यसो झरनाको हल्का यो के अरे पुतलीलाई हल्का यसो नचाउनुपर्छ है हामी चाहिँ जान्छौँ झरनातिर है अब झरनामा गएर भेट्छौँ A few moments later. Finally we are arrived in our झरना फत्याङ्गे झरना हेरौँ हो हेरौँ ल बाबा हाम्रो ड्रोन उडिसकेको छ तर यस्तो देखिरहेछ हो हावा यहाँ त पुरै पछाडिबाट पानी हानेको हारे छ यार गाई आसु माई गड एउटा खुल्दै आइरहेछ हामी चाहिँ सेतो सेतो हुँदै खोल्यो भने चाहिँ ल दामी आउनेवाला छ यसको होइन भ्यू चाहिँ एकदम खतरै आउनेवाला छ राम्रै चाहिँ अहिलेसम्म देखिँदैन होला भिडियो तर नि आश गर्छु हामी तलबाट खुल्दै आइरहेछ आउँदै सेतो सेतो भएर हामीलाई अलिकति बादलले र्याक हान्दै थियो होइन तलबाट खुल्दै आउँदैछ आउँदै यता क्लियर हुँदैछ यति क्लियर भयो नि त यो झाँगा त पुरै क्लियर नि फेरि खतरा खुल्यो यो थ्याङ्क गड यार यस्तो टाइम खुल्यो कि है गाइस अब त क्लियर पुरै क्लियर सयो यस रिभिल हुने हो रिभिल पुरै रिभिल हुने हो फर्याकसँग गाइस फाइनल्ली खोलियो बादल पनि खोलियो त्यहाँबाट ए ल बादल नि खोल्यो अनि झरना पनि क्लियर देख्यो क्लियर क्लियर बस ब्याट्री लिन जाँदैछु म यहाँनिर चाहिँ पुरै भित्रको पानीले पुरै आउँथ्यो पानी बाख्राहरू रहेछ यहाँनिर यो भइसकेपछि चाहिँ हामीले त्यहाँनिर बादल पनि तलबाट पुरै खुलेर आइसकेका थियौँ अनि त्यसपछि अनि सबै लगभग हामीले सबै भिडियोहरू हामीले लिइसकेका थियौँ अनि लास्टमा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि चाहिँ हामी दुईजनाको सिङ्गल भिडियो लियौँ झरनाको भनेर त्यसरी गरेका थियौँ त्यसपछि म झरनाको अगाडि गएर मेरो अगाडिबाट ड्रोन चाहिँ अनि माथि उडाएको थियौँ त्यसपछि चाहिँ अनि मेरो भिडियो लियो होइन झरनामा एक्लैको अनि त्यसपछि अनि मेरो साथीले पनि म भिडियो लिन्छु भने अनि हामी दुईजना ठ्याक्कै ऊ चाहिँ अलिक पर थियो अनि म चाहिँ अलि यता थियो अनि त्यहाँ झरना गर्थ्यो नि म र ऊ चाहिँ नि अब तिमी आऊ भनेर मैले भनेको थिएँ त्यसपछि ठ्याक्कै उसलाई यतातिर आउँदै गर्दा उसले चाहिँ के गरेछ भन्दाखेरि ड्रोनलाई यतातिर झरनातिर ल्याउँदै गर्दाखेरि ऊ यता आएछ अनि म पनि उता जाँदाखेरि हामी बिचमा भेट भयो अनि त्यसपछि हामीले बिचमा भेटिसकेपछि चाहिँ यसरी ड्रोन माथितिर आकाशतिर हेऱ्यो अनि ड्रोन चाहिँ हामीले देखेन क्या अनि त्यो ड्रोन नदेखेपछि हामीले मोबाइलमा हेऱ्यौँ मोबाइलमा चाहिँ ठोकेर ठ्याक्कै त्यहाँनिर ठोकेर झरिसकेको रहेछ क्या त्यहाँनिर एउटा लास्टमा एउटा फोटो मात्रै क्याप्चर हुँदो रहेछ लास्टमा त्यो इन्ड भइसकेपछि त्यो पछि चाहिँ हामीले खोज्न थाल्यो कि खोज्दा हामीले भेटेन त्यसपछि यही हो गाइस रुनु कि हाँस्नु भयो यार यत्रो भिजाएको थियो यार यहाँ झरना तल गएर है ड्रोन हरायो ड्रोन खोजे हिजोको ड्रोन फुटेजदेखि लिएर आजको सबै ड्रोन फुटेज त्यसमा थियो मेमोरी पनि गयो 256 GB ड्रोन पाउँछ कि पाउँदैन हो थाहा छैन यार आशै मर्ने बेला भइसक्यो त्यो डाँडा माथि गयो भेटेन अब कन्टेन्ट त डरै भयो जिन्दगी साला हिजो बाइक के अरे जलेको देखेर हो कि क्या बाटोमा फोन पनि बिग्रिँला जस्तो डर लागेको यार पुरा पानीले भिजिसक्यो अब यो तल खोल्सातिर हेर्न बाँकी छ त्यहाँ ठोकेर त्यहाँबाट यसो बगाएर तल खोल्सातिर अड्काइदियो भनेर अब विचार त्यही गरेको अब ड्रोन भेट्यो भने मेमोरी चाहिँ अब वाटरप्रुफ भन्छ है तर त्यसको चाहिँ के फरक नपर्न सक्छ अब ड्रोन चाहिँ गयो क्या भेट्यो भने गयो ड्रोन अहिले एकछिनमा भन्छु भेट्छ कि भेट्दैन है खोज्न जान्छु पहिला गाइस माफमा म के भन्ने यत्रो रहर थियो धेरै गाउँको भ्लग गर्नु धेरै रहर थियो तर थाहा छैन अब यो भिडियो मैले हाल्छु कि हाल्दैन पनि
धेरै रहर थियो किन भन्दाखेरि आफ्नो गाउँठाउँको भिडियो होइन दुनियाँले देख्छ भन्ने अनि रिभिल गरिदिउँ भन्ने आफ्नै गाउँको अनि छाँगाहरूको छहराहरूको यस्तो छ मेरो गाउँ चाहिँ भन्ने त्यो चाहनाले गर्दाखेरि मैले यो साथीलाई बोलाएर लिएर गएको थियो के गर्नु अब यस्तै हुँदो रहेछ है खतम भयो गाइस खतम भयो दिमाग खराब भयो अब ड्रोन भेट्ने चान्स भेट्ने हामीले लगभग आधी घन्टाभन्दा बढी खोजिसक्यो जताततै अरू भन्दा नि अब कहाँ ठोक्यो कहाँबाट कहाँ गयो केही थाहा भएन कि त्यही भएर हामीले अब खोज्नै छोडिदिएको छ क्या अब कहाँ खोज्नु जाने यार यस्तो पहाड छ यस्तो खोला छ अब यस्तो खोलाले बगायो त होला नि अब कहाँ गयो केही थाहै भएन अब कता गयो त्यही मासतिर कता झऱ्यो होइन यस्तो बगिरहेको छ फोर्सले कहाँ हो स्ल्याङ भयो यार कस्तो नहुने दिनमा नहुने रहेछ भने थाहा भयो अब सबै कुरा राम्रैको लागि हुन्छ भन्छ होइन खल्लो हुन्छ क्या ड्रोन फोटेज बिना चाहिँ अब सबै कुरा राम्रै हुन्छ भन्छ राम्रै हुने आशा गरौँ होइन अब कसैले यहाँको ड्रोनहरू कसैले भेटिहाल्नु भने इन्फर्म गर्नु होला होइन दिनु होला अब धेरै मेहनत लगाएर त्यत्रो हामीले किनेको होइन सो त्यही भन्न चाहन्छु युट्युबबाट इन्कम छैन यही युट्युबको लागि ड्रोन हरायो हेरेको सो यतातिर सबैतिर हेरेँ होइन कहीँ भेटेन यो झर्ना छ नि यो झर्ना माकुरी म जिन्दगीमा बिर्सिदिनँ अब माकुरी मेरो ड्रोन खाएको छ नि त यत्तरी होइन केटा हो यो झर्ना हेर्न आउनु नै हाम्रो गल्ती भयो जस्तो छ है यो झर्ना नआएको भए सायद मेरी हराउने चान्सेस एकदम कम थियो है ठ्याक्क मौसम है यस्तो भइरहेको थियो ठ्याक्क मौसम खुल्यो भन्ने बित्तिकै होइन खुलेपछि हल्का ड्रोन सट राम्रो आउँछ भनेर फेरि लिइरहेको थियो अनि त्यो क्रममा त ड्रोनै क्र्यास भइदिइरह्यो यादै भएन कति बेला ठोक्यो है अब ड्रोन फुटेज बिना ड्रोन बिना जानुपर्छ के गर्ने अब भ्लग नै खल्लो हुने भयो यार ड्रोन फुटेज बिना त अब ड्रोन फुटेज भनेको लास्ट मैलुङको भ्लगमा रहेछ है अबदेखि ड्रोन फुटेज बन्द अब किन्दा पनि किन्दिनँ म मेरो किन्ने हैसियत पनि छैन जति थियो पहिला थियो जति किनेको थियो जति जे जुगाड गरेको थियो पहिला गरेको थियो अब चाहिँ किन्दा नि किन्दिनँ विनम्र अनुरोध चाहिँ त्यही हो है कसैले भेटिहाल्नु भयो भने चाहिँ इन्फर्म गरिदिनु होला सो अब हामी पनि गल्ती भयो क्या नहेरिकन ल्यायो है सर आइहाल्यो अरू भन्दा यस्तो भयो क्या मेन त के भयो नि ठ्याक्क ड्रोन पनि आउँदै थियो मान्छे पनि हिँड्दै थियो त्यो भएर अनि ठ्याक्क माथि हेर्न नि याद भएन मोबाइलमा त्यो के अरे स्क्रिन पनि हेर्न बिर्सिएछ ब्याङ्कमै ठोकिहालेको यादै भएन अब चुपचाप नबोलिकन जाने हो कसैले केही पनि नभन्ने हो भन्यो भने फेरि यिनीहरू गएर उत्पादन गरेर आएछ बाई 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 मेरो मेमोरी दुईटाको ब्लग कति बोले त्यति कुरा आउँछ झगडा हुन्छ है भयो अब बोल्दिनँ यार बाई बाई भनेको 5 मिनट भइसक्यो भन्नु नभन्नुहोस् A few moments later. ल घरमा आइपुग्यो गाइस अब के भन्ने होइन यस्तै छ सोध्यो भने कसलाई के भन्ने भन्ने ला अरू भन्दा लाभ चाहिँ हुने हो क्या त्यत्रो भिडियो खिच्यो त्यहाँ तल पुग्नु है ल देखाउ त भन्दा भिडियो मागिरहेको झन् मागेर लाज चाहिँ भयो क्या अरू लाज चाहिँ त्यो हुने भयो तर भित्रभित्रै दुखी भइरहेछौँ